हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ ओ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तपाईँ त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली कलाकार कवि जुलै देशका गहना यिनीहरू सम्मान गद्दु नगरी बहाना आदि कवि भानुभक्त नेपालीका साना आफू मरि गया पन छाडी गया दान जरम भूमि पश्चिम नेपाल इलाका तना हुँ चुदी ब्यासी रम्घा गाउँ पक्कालय हन हुँ 1871 विक्रम सम्वत अषाढ 29 पैठ जन्मेका हुन् तका श्रीकृष्ण बजे उनका बाबा धनुञ्जय कवि ज्यूका रचना ग्रन्थ कति मिठा लय भानुभक्त आचार्यको बालकाल जीवन कविता लेख्दामै बित्यो समय सिजन धनाढ्य कुटुम्बको उनको पिता पुर्खाइदेखि धन सम्पत्ति खानु लाउनु क्याइ गरन्त्य सेखी शिक्षा दीक्षा बज्या बठाई सिक्यो ननाई छना तिखो बुद्धि ज्ञानी ध्यानी प्रभुको वन्दना बज्या गया काशी बास सँगै आफू पन 6-7 वर्ष सेवा गर्यो बज्याको ताकन काशीमै देहान्त भयो नित्य कर्म गरी आफू फर्क्या जरमभूमि पोइत कठै बरी धन्य कवि भानुभक्त कविता लेख्दाका भौतिकै खप्पिस मान्छ सिपालु देख्दाका कवि ज्यूका बाबा पन मालका खर्दार भ्रष्टाचार लाग्या रहेछ राजस्वको भार स्वर्गवास भया पछा लेखा जोखा भइछ कविले बाबाकी निम्ति जेल जानु रहेछ केही वर्ष थुनामै रह्या कवि भानुभक्त कविता लेख्दा कि पायो मौका तसै भक्त बधु शिक्षा भक्त माला प्रसन्न उत्तर राम गीता रामायण लेख्यो बृहत्तर नेपाली भाषाका बाबु प्रचार प्रसार उनै कवि भानुभक्त हम्कीलाई प्रसाद वाल्मीकि रामायण उनले नेपालीमा उल्था संस्कृतिका धुरन्धर घरानिया कुलका अलौकिक ज्ञान पायो घाँसीकी अर्तीले देशको इज्जत राख्यो स्वदेश भक्तिले नेपालीका घर घर रामायणको भाका नर नारी जुलै पड्डा झिक्क बुढापाका कविले लायाको गुण 3 करोड नेपाली ऋणी रैज्ञ जन्म जुग सुकर्म पेशाले अषाढ 29 पैठ नब्बी सद्दो हमले महाकवि भानुभक्त स्वच्छ सफा मनले आदि कवि भानुभक्त यही हाम्रा नेपाल जन्म होइजाऊ फेरि फेरि गाउँ बेसी हिमाल जन्म होइजाऊ फेरि फेरि गाउँ बेसी हिमाल। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। डोटी रत्न वीरबहादुर विष्ट विवशजीले स्वर्गीय आदिकवि भानुभक्त आचार्य शीर्षकमा लेखी पठाएको रचना पढे र आजको कार्यक्रमको दारो गरे। शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठे सम्झिराख्दान रामकी बराइल विष्टपाली डोब सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद डोटी रत्न वीरबहादुर विष्ट विवशजीलाई। आज भानु जयन्ती हो र त्यसै प्रसङ्गमा आदिकवि भानुभक्तका विषयमा यो रचना कोसेली पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। तमलाई लगै धन्यवाद छ। हुक्का चिलिमको आजको भाग सुन्नेलाई रेडियो खोलिदिया हुनाले 8:40 मिनटसम्म आज लगैसँगै बस्तेला अनुरोध बिन्ती छ।
एउटा साहित्यकार मित्रका साहित्यिक रचना सुनाउला। आज भानु जयन्ती छ त भानु जयन्तीसँग सम्बन्धित केही रचना छन्। विक्रम सम्वत 1871 ऐलको तनहुँ जिल्लाको चुन्दिरमगा भन्ने ठाउँमी भानुभक्त आचार्यको एक निकाय हुने खाने परिवारमी जन्म भए पछाडि उनले जब उहे पहिली कुरडी त आफ्नो ठाउँमी होली, जब उनले घाँसीलाई घाँस काटबर कुवा खण्डारहेको देख्यो ताखे जाएबर उनले लगाए मैले केनके अद्दु पढन्छ, म धनी धनाढ्य घरको मान्छे होइबर लगाए केही अद्दन सक्दु भनेको मेरी कमजोरी हो, मलाई धिक्कार छ कि एक घाँसी मान्छे घाँस बेचबर कुवा खण्डा छ, धर्म कमाउना छ भने मैले क्याइ नअद्या भन्ने सोच्यो र एक कविता लेख्यो उनले घाँसीका विषयमी। भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानु भक्त धनी भइकन यस्तो। मेरा इनार न त सत्तल पाटिकै छन्, जे धन चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखे कीर्ति। यसरी उनीहरू मनमी बदलाव आयो र उनले के दिनु पढन्छ आफसँग भएको ज्ञान भन्ने सोचबाट जी काम गर्यो। आज उत्तम हाम्रा अगाडि बठा छ। देउडा साहित्य रतन लक्ष्मी पन्तजीको एक रचना छ। अझै मेरो गाउँपालिका देवल दिव्यपुर झिङ्नी डडेलधुरा पहाडको घर ऐठपुर कञ्चनपुर अचाल बसान माल रे भानुभक्त श्रद्धाञ्जली शीर्षक में लेख रहेछ। साहित्यका आकाशमय चम्किएका तारा, आदि कवि भानु भणी पछ्याड्ना छन् सारा। विक्रम सम्वत 1871 सालमै भानुको उदय भयो मध्य नेपालमै। उनै भानकी यादमै अषाढ 29 भाषाको विकास अरि ठाडो राख्यो शीश। तनहुँ जरमी थात रम्घा बोन्य ठाउँमै, इजा बाबा धर्मावती धनञ्जय नाउँमै। श्रीकृष्ण आचार्य उनरा बज्यात्या विद्वान, सुसंस्कार शिक्षा दीक्षा उनले भर्यो ज्ञान। घरै बसी उनले अर्यो शास्त्रको अध्ययन, बज्याकाई रेखदेखमै उनरो शिक्षा भयो आर्जन। बालका लहै भिज्यो मनमै कविताको रस, नेपालका साहित्यमै पायो ठुलो जस। आफ्ना मनका कुरापन कवितामै पोख्न, नाच्या गाउने कवितामै कविताइमा ठोक्न। गीतैमे पछ्यान लाउने, गीतैमे फर्काउने, गीतैमे हाँसी र ठट्टा, गीतैमे थर्काउने। घाँस काट्या घाँसी है यिनले पायो ठुलो अर्ती, सेवा गरी नाउरा खाकी लायो बरकत बर्ती। रामायण खण्ड काव्य संस्कृत भाषाको पल्टायो नेपालीमै सपैकी आशाको। संस्कृतमै लेखिएको वाल्मीकि रामायण, नेपाली भाषामै लेखी लायो ठुलो गुण। सजिलो नेपाली भाषा भाका कति न्यारी, पढ्दु लेख्दु नजान्नेलाई बुझ्ने बात सारी। बधु शिक्षा भक्तमाला प्रश्न उत्तरी, कयौं कवितारे लेखिगे सरसरी। कविता रचाउने सिप अनेकन छन्द, समाजरे साहित्य सेवा सुनमय सुगन्ध। वैद्य ज्योतिषी ज्ञान हाइठ टेउली पारा, देशभक्ति भगवत भक्ति ज्ञान थियो बसारा। उनले रच्या रचनाको नेपाली समाज, अनमोल उपहार पढी खुसी छौँ बाज। सरल तारे अध्यात्मको अद्भुत सङ्गम, उनरा अमर कीर्ति किल्या सदाई छ नमन। समाजमी एकताको बिउ रोपी गया, अमूल्य रचना रची सदाई अमर भया। नेपालीनका मनमुटुमी ढुकढुकीका माझ, लय रूपी जीवडामी जीवितै छन् आज। ऐल का त यही पुस्ताले भाषा मोह सिक्दो, गद्दु छ भानुको सिको आफ्नै भाषा झिक्दो। घाँसी नामे घाँस काटी कुवा खनाउनाले, भानु चम्क्या भाषा किल्या कलम चलाउनाले। भाषा कि उब्यान्द होइरौ भानु कि यादमै, यही बठे श्रद्धाञ्जली श्रद्धाका साथमै। उनैले गोड्याका बाग
साहित्यका काख भानुभक्त श्रद्धाञ्जली सम्झ नाच लाख भानुभक्त श्रद्धाञ्जली सम्झ नाच लाख। देउडा साहित्य रतन लक्ष्मी पन्तजीको रचना ऐठपुर कञ्चनपुर अच्याल बसान माला अझै मेरो गाउँपालिका देवल दिव्यपुर झिङ्नी डडलदुरा पहाडको घर भानुभक्त श्रद्धाञ्जली शीर्षकको यो खुबै निको रचना कोसेलिएकीलाई बहुत बहुत धन्यवाद छ। देउडा साहित्य रतन लक्ष्मी पन्तजीलाई पेसाले शिक्षण पेसामी छन् हुक्का चिलिमलाई साहित्यिक रचना कोसेली पठाइराख्दान। भक्त रोकायाजीको एक रचना छ खत्याड गाउँपालिका वडा नम्बर 5 मुगुका मित्र अच्याल गोब्रैया छन् सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमी तेस्रा वर्षमी पढ्डौ भनी लेखराइ छ। भानुभक्त नाउँ उनरो छवि आदि कवि बाबाको नाउँ धनञ्जय आमा धर्मावती बज्या उनरा श्री कृष्ण नान्छना पढाया तैपछा पढ्डा कि लेखा बनारस पठाया रामायण पढ्डा कि लेखा सबै थ्या आशामा रामायणलाई लेखिदियो नेपाली भाषामा भानको जीवनी लेख्या मोतीराम भट्टले आदि कवि उपनाम दियो मोतीराम भट्टले। अषाढ 29 गते भानको जन्म भयो साहित्यमा योगदान दिने उनरो कर्म भयो हुलाक टिकट मुणी तस्बिरलाई लगाया राष्ट्रिय विभूति भणी सम्मानलाई पाया अमर कृति छन् उनरा सबैले पढ्डान भानु जयन्तीका दिन सबैले पूजान। नेपाली भाषा साहित्यमा भौतिक गुण लगाया शिक्षाका क्षेत्रमा लै कलम चलाया नेपाली काव्य लेखनका सिपालु कवि हुन् साहित्य रचाकी लेखा झिक्नेका कवि हुन् नेपाली भाषा साहित्य उनले रच्याका गाउँ समाज बदललाई लेखा कम्मर कस्याका गाउँ समाज चोकचोकमा भानुको नाम छ भानुको बयान गद्य सर्जकको काम छ महापुरुष भौतिक कम छन् हाम्रा देशमा योगदानलाई दिनु छ हामीले नेपाली भेषमा 2 दिने मान्छेको जीवन अत्तो र पत्तो नै समाजमा योगदान गरे जात कभै जानो नै विकृतिरे विसङ्गति कभै जन फैलाया आदि कवि भानु जस्या आफ्नो नाम चलाया भानुजीलाई सम्मान गरी फुलपाती चढाउलो अषाढ 29 गते जयन्ती मनाउलो महापुरुष बन्नै लेखा निको गर्या कार्य अमर रहुन् आदि कवि भानुभक्त आचार्य अमर रहुन् आदि कवि भानुभक्त आचार्य। खत्याड गाउँपालिका 5 मुगुका मित्र भक्त रोकायाजीको रचना थियो अच्याल गोब्रैया कञ्चन पूर्मी बसाहन र अध्ययनको सिलसिलामी बहुत बहुत धन्यवाद भक्त रोकायाजीलाई हुक्का चिलिमलाई भानु जयन्तीका विषयमी यो रचना कोसेली पठाइबरा सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। 19 किसिमका जीवन बिमा बनाउने 240 रुपियाँ बठाई करोडौंका जीवन बिमा हराउने उच्च ब्याजदर भएको बचतलै होइरने गाडी गौडाका बकता आसराको बाटो विश्वासिलो जीवन बिमा कम्पनी एसियन लाइफ इन्सुरेन्स कम्पनीमी बिमा हर्या तैकीलाई कहाँ जानु हो कसरी अद्दो हो भनी जनअलमलिया तमराई डडेलधुराका बाग बजारमी जाने पछाडिका मान्छे छन् केशवराज पाण्डेजी घर बसे बसेले बुझिसकन्छ 096 420 870 मी फोन हर्या एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड डडेलधुरा। यो व्यापारिक बडाउलो थियो। वरिष्ठ देउडा साहित्यकार कृष्ण दत्त भट्ट केडीजीको रचना छ। बेङ्गलोर भारतमै अच्याल छन् दोगडा केदार गाउँपालिका 7 चढेपानी बैतडीको पितरकुडी र अच्याल भीमदत्त नगरपालिका 8 तिलचौड कञ्चनपुर बसाहान रे जरम थलो लगाई वाद्यकवि भानुभक्तकी संक्षिप्त जीवनी शीर्षकमा लेखिरहेछ। नेपाल तनहुँ जिल्ला रम्गा भन्ने ठाउँका आचार्य कुलका बज्या श्री कृष्ण नाउँका 18औं शताब्दीतिर 71 साल अषाढ 29 पैठ उही समय काल धनञ्जय धर्मावती बुवारे मौतारी तनै बठै जन्मिएका साहित्य अवतारी भानुभक्त नाउँ रहेको उन आदि कविको नानै बठे साहित्यमा
प्रभाव पढ्यो निको। श्री गणेश पढाइको भयो श्री पञ्चमी माग, चम्किला नक्षत्र लाग्या साहित्यका भाग। बचपनैमा तिखो बुद्धि बोली रन्या हाँसी, सौभाग्य भ्रमणको पायो बज्यासित काँसी। ब्या गरी व्रतलय गरी 11 वर्षमा, रीतिरे रिवाजसित खुसी रे हर्षमा। बामनी कालले लैग्यो खुसी लुट्यो सबै, चन्द्रकला देवीसित दोस्रो ब्या भ्यो तबै। सरकारी जागिर पायो उही बेला बकत, हाकिमले षड्यन्त्र गरी फसायो फगत। 5 महिना कैदको बासो दियो सरकारले, केही लाग्या अदिन्या दशा केही हुने हारले। घसाराले घाँस बेच्याको कुवा खणायाको, तोइ कुरडी घसाराले उनलाई सुनायाको। तोइ अर्ति वरदान भएछ भानुभक्त किलाई, पोइपस्या रामायण लेख्दो छन्द लय मेललाई। 7 काण्ड रामायणका भाषा नेपालीमा, भाका मिलाई पढिन लाग्या नेपाल थलीमा। भक्तमाला बधु शिक्षा प्रश्नोत्तर तसा, भौतै कृति और लेख्यो पढ्दा लायक जसा। जहाँ जहाँ छन् नेपाली भाषी नेपाल लहै अन्त, पढ्ड पस्या महिला पुरुष सबै साधु सन्त। 1925 साल 6 गते असौज, स्वर्गीय भया भानुभक्त आइतबार रका रोज। शरीर मरि गयापन कृति अमर रया, नेपाली भाषामी निकी उन्नति दिगया। चम्किराउ भानुकी कृति धरती रयन्तीकी, शुभकामना सबै किलाई भानु जयन्तीकी, शुभकामना सबै किलाई भानु जयन्तीकी। आदिकवि भानुभक्तकी संक्षिप्त जीवनी भण्डरा वरिष्ठ देउडा साहित्यकार कृष्ण दत्त भट्ट केडीजीको रचना थियो। बेङ्गलोर भारतबाटै लेखिरहेको थियो। तिलाचौड कञ्चनपुरका मित्र, बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार कृष्ण दत्त भट्ट केडीजीलाई खुबै निका शब्द आखर्किलाए। नरेन्द्र प्रसाद भट्टराई निराजनजीको रचना छ। पाटन नगरपालिका सकार 1 सुन्दर भूमि डैँसिली बैतडीको जरमथलो, एसियन सिटी दोहा कतार मिसन रेवैबठे भानुभक्त जीवन जयन्ती गुणगान उनरो शीर्षक लेखराई छ। 200 वर्ष अघि अषाढकै मास, भानुभक्तको जन्म मिति 29 खास। तनहुँ जिल्ला रम्का गाउँ, जननी उनरो ब्राह्मण खानदानी कुल, पालन तनरो। धर्मावती माता कोख, धनञ्जय पिता, श्रीकृष्ण आचार्य बज्या गुरु ज्ञानदाता। गुरु विद्या बज्या बठै आर्जित अर्यका, रम्कापुरी नगरतिर बालकाल रम्याका। साहित्यका खम्बा थिया रचना रचयिता, बजेके गुरु विद्या तनले लगायो पारता। तिखो कलम खस्बा सामी अमृतका पाना, जीवनमा कविता रची चलायो नमुना। संस्कृतका रचना तीन नेपालीमा उल्था, गणना आथिन हुक्का साहित्यका गल्था। हजारौं कविता ग्रन्थ पातिरे पोतडा, घडी पाला ज्योतिष विद्या श्लोकका घडा। संस्कृत लिखित रामायण नेपालीमा लेखे, नेपाली भाषाको जन्म अरायो यिनैले। छन्द छन्द लेख रची देशभरि फिजायो, लयमा जिबडो ढाली स्वाद रस भिजायो। तसै रम्गा ज्ञान मोह घाँसी है सिकेका, एक दिन ससुराली जान घर है हिटेका। हिट्टा हिट्टाई पानी प्यास व्याकुला भएका, बाटा किनार कुवा रहेछ ताई प्यास मेटेका। प्यास मेटे थकान मेटाई कवि ताई बसेका, तसै बेला गरिब घरका घाँसीलाई पुगेका। पानी खाए घाँसी कवि भला भली अर्याका, ज्ञानमोहका बात हरि चिन्जान गरेका। खेतीपाती भैँसी पाली जिउ घिउ बेचेर, जीविका चलाउने घाँसी मेहनत अरेर। गरिब भयापन घाँसी ठुलोै थियो सोच, घाँस काटी बेचेर तसै गरेको अठोट। कृति नमुना राख्दै कुवा खण्ड पस्या,
हिम्मत राखी गैँटी बेल्चा वहीँ कम मर कस्या नानो कुवा नानो पानी पूर्ति नाइ सबैकी कुवा खण्यो घाँसी दाइले सबैका हिता कि घाँसी काए काम धेकी कवि ज्यूले सिक्यो धर्म रे ज्ञान गुण बाँड्यो सारा मर्म बुझ्यो संस्कृति परम्परा कविले सजायो ऋषिसित भेटघाटरी मनचित्त बुझायो ऋषिमु निकी बाणी वचन रामायणमा सजायो मेची बोठे कालीसम्म ज्ञान ध्यान बढायो ऋषिले दिएको ज्ञान ऐल ठिक्क मिल्लो उतार्यो कब्जिउले बाणी बनाइएको चिल्लो कली बखतमा लाज प्राणी दुराचार भई तसा पाप हुने हन कुमतीमा गए गरी गया नेपालकी महापुरुष भया अमर रहुन् आदि कवि संसार पार लाया अमर रहुन् आदि कवि संसार पार लाया नरेन्द्र प्रसाद भट्टराई निराजनजीको रचना थियो एसियन सिटी दोहा कतार बठे लेखराई थियो पाटन नगरपालिका संकार एक सुन्दर भूमि डैँसेली बैतडीका मित्र बहुत बहुत धन्यवाद नरेन्द्र प्रसाद भट्टराई निराजनजीलाई यो रचना कोसेली पठाइबाट सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ नजाण्या सजी हुनु बन पाखा न्याउले बासले हैरान खोजा खोजा ए मेरे प्यारे सम्राई लागली लगानका कपडा किन्नाई बन पाखा न्याउले बासली भुवनेश्वरी रोजा ए मेरे प्यारे सम्राई लागली भुवनेश्वरी रोजा ए मेरे प्यारे सम्राई लागली न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर 2065 सालमा सुरु भएको रे 12 वर्षसम्म लगातार चलबर आएको सुदूरपश्चिमको रेडियो इतिहासमा एक मात्रै कार्यक्रम हो हुक्का चिलिम रे हुक्का चिलिमका सँग तम छौ तम हमसँग 12 लाखै बढ्ती श्रोता मित्र हुनान् हुक्का चिलिम सुनि बसेका हुक्का चिलिम रेडियो महाकालीको उत्पादन हो रेडियो महाकालीका सँगसँगै सुदूरपश्चिमका 4 औ रेडियो स्टेसन रेडियो युनिटी डडेलधुरा रेडियो सुदूर सञ्चार बेलौरी नयाँ नेपाल एफएम दार्चुला रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगाई सुन्न सकिन्छ र युट्युब मिलगै सयौं मित्र हुक्का चिलिमलाई सुन्न रया हुनान् अब आज रचना त्रै लाग्दाओ वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको एक रचना छ सुर्नया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठे हुक्का चिलिमलाई सम्झिराख्दान देश न हुन्दिने शीर्षकमा आज लेखराइ छ कोसेली मैले त धेकै न धेक्या यो देश हुने बाटो केसन धिले केही स्वार्थले सकिन लाग्यो माटो कश्मीरका स्याउ खाना स्वदेशी स्याउ छाडी खुरापाती सरकारमा युवा जति खाडी भारतको तरकारी खाना देशको कुइनो है इसी करामध्येकी आँखा आउँछ चुइनो भाव नै थी मान्यता नै थी नेपाली चिजको पडौसी व्यवहार नै थी पडौसी बीचको रिमोट कन्ट्रोल भारत खै नेपाल चलाउने भारतका विपरीत चल्या दिल्ली है हलाउने यो प्रथा ऐलको नै हो उहिलेदेखि चल्या आफ्ना मन नपड्या सरकार बेला बेला ढाल्या भारतका रिमोटले चल्ला नेपाल नेता जति जो चल्यो रिमोट है भाइर उइकी हुने खति नेपाल राजनीति चलखेल खेलौन्या भारती नेपालका नेताजीका मोदीजी सारथी केही पार्टी भारतले नेपाल खोलेको सिंह दरबार बसी बोल्ला भारतले बोलेको लिपुलेक लिम्पिया धुरा हाम्रो भन्ने बेला काठमाडौँमा रिट्टु पस्या भारतका चेला मोदीजी बहुलाई गया नेपालका कामधेकी आफ्नै पराया भया भारतका दामधेकी राजधानी चलखेल भौतै सरकार ढलाउन कि रुपियाँको चलखेल भइग्यो सरकार हलाउन कि भाइफुटे गबार लुटै भन्ने कि बलाइ छ नेपाली जालमा पाड्या भारत कलाइ छ कतिसम्म बाँचिरहन्न अर्खाका सासले
नेपाल राजनीतिक गद्दा दिल्लीका आशाले। दिल्ली झै नौढोग सलाम मिनिस्टर बन्न कि दाना पानी छेपाट्टाको ख्याल गद्दा गन्न कि। सामन्तका सामन्तै छन् कोयाजी गुसाइ छन् यही देश जोयापन हाम्रा दिन उसाइ छन्। भारतका आशीर्वादले देश लुटन्या प्रथा जनताके धोबोग्दो भयो विदेशको कर्जा। राजनीतिकका कुर्सी जति आफूरे मौकी छ दुःखष्ट गरेर बाँच्छु सहर रे गाउँकी छ। नेता उसाई हाकिम उसाई कर्मचारी उसाई ठेकेदार कामै न गद्दा कमिसन घुसाई। नानो बडो प्रसाद पाई झोल्यालाई भुलिया चुनाव जित्या 6 महिनामी बदलिनु होलिया। संविधान बनाइएको काहीँ बाटी नचुन्या धन्य हो विधिका शासन ईश्वय हो कि हुन्या। हत्या हिंसा बलात्कार मौलायाको अति न्याय नपाए थन्किएका घटना कति कति। देशको बजेट बग्दो अषाढका भेल कस्या होलो दिगो विकास 4 दिनका जाल झेल। जसै लाग्दो अषाढ महिना हुना ठेका पट्टा नेतान कमिसन पुग्दो विकास हुना सट्टा। कोही पुराई बजेट निल्ला कोही गर्या जो गद्दा पिच गरेको 1 महिना नै रोड गड्डा पड्डा। पुल भवन 1 महिनामै चाल है उदद्दा नै जनता न होस आउने नै नेता सुधद्दा। 5-10 लाख झोल्या नलै खाभणे कोचाउना 2-4 गोष्ठी सेमिनार गरी तनपन पचाउना। नै पुराना मरिजाना नै नयाँ न मौका गस्या गस्या एकै नस्या केन्द्र बठे गाउँका। केन्द्र बाटी परदेशसम्म परदेश गाउँ तक देश तम्रै ढुकुटी तम्रै सक साइपाउ सक। डाडो पढ्यो तम्रै हात जनखा भन्ने कोही न जन छाड्या पाए कि कुर्सी जोडी रया वैन। भारत नेता कर्मचारी देश न हुन्दिन्या मनकी उमाल पोख्दो मात्रै कोही नाइ ती सुन्दिन्या। कि हुन्छ देशकी मुक्ति जडा बसेका छन् यही देश जोयापन चानन घसेका छन्। पञ्चे काल बहुदल काल गणतन्त्र काल नेताज्यूकी माला माला जनताकी बेहाल। जनताका बेहाल भइग्या देशकी अधोगति लैजा कोर्ना छानी छानी भ्रष्ट छन् जति लैजा कोर्ना छानी छानी भ्रष्ट छन् जति। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना थियो। सुर्नाया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार वीरबहादुर चन्दजीलाई खुबै निका शब्द आखर रे यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको रचना छ सुइनामी यमराजसित भेट शीर्षकमा लेखिरहेछ। अमरगढी नगरपालिका 7 पोखरा डडेलधुरा बठे। कहिल्यै त विगत सम्झी आँखा आउँछ चुइना कहिल्यै निका कहिल्यै गट्टा होइजा नाचन सोइना। कोही सोइनाको फल मिलन्छ कोही सोच्या होइजान्छ कहिल्यै त डरका सोइना यो मन रोइ जान्छ। एक रात खाना खाइसिया म सोइना होइ गयो यमराजसित भेट घाट अचम्म भइ गयो। सामल हाली आगो बाली चिलिम तताइदिनौ कि भयो सोइनाको सारा सबै बताइदिनौ। यमराजले हुकुम दियो तेरा देशकी गति जनताकी दुख दिने क्या छ बुझिहाले मती। तिनीहरू नाउँ लेखी ल्यास झट्टै लै जान्छु तेरा देशका हालत देखि मलाई रोइ जान्छु। हुन्छ सरकार नाउँ ल्याउनौ हजुरलाई बुझाउनौ मेरा देश बिगाड दिने यमलोग पुगाउनौ। भात खान कि मोबटिया ताइनै पढ्यो माखो यही हो दुःख दिने कसो मेरो लाग्यो आँखो। फोहरसित खेली बर बहुत रोग सारन्छ जनताकी दुःख दिने आपत पाडन्छ। माखाको नाउँ लेखी लैयौँ यमराज बुझाया यमराजले हकार गाड्यो आउँसले रोजाया। फोहर अद्या लैतम आफै माखा बाँच लाउँछौ धन्य तेरी बुद्धि शुद्धि कसा कसा आउँछौ। तेरो यो नाउँ न भयो
निकेरी तक्याल गलत जैठौरा हुन्छ बोल्नुलाई सक्याल कैको नाउँ लेखेर लैजाउँ कैलाई दिजाउँ दोष क्या चिज बिगाड्डो तसो आउना रे न होस एकान्त सोचेर बस्या क्या चिज होलो भणी एक बेर ध्यान लगै गयो मच्छर बोल्ला सुल्ने जब आए गलामा काट्यो सम्झी गया दुःख मच्छर नभया पछा कति हुन्थे सुख डेङ्गु हुने मलेरिया यही मच्छरा लाग्दा यमराज खुसी बहुन्ना यहीको नाउँ राख्दा मच्छरको नाउँ देख्या पछा रिसले कामिया थप्पडी बट्टै थियो धोधन्ने थामिया कन्जे माको कन्जे मच्छर नाउँ ल्याउँछ कसो दुख दिने औरैब छन् दिमाग आथे जसो जाछिटाएँ खोजबिन अर तेरा देश गई अहिलेसम्म इति दुःख कयका लाग्दा सही अहिले त सबैलाई दुःख कोरोनाले दिया भाउयै दुश्मन भयो बातला गिगाई या न त रोग पत्ता लाग्यो न दबाई बन्याको कोरोनाइब हो कि कसो यमराजले भन्याको भाउसा लह किडो हो कि खेतीपाती खान्या किसानका दुःख दिई खेतबा रिमी जान्या दुवै को नाउँ लेखी लैयौ यमराजलाई बुझाया तसै नाउँ लेख्या देखि मलाई लै सुझाया सबै ठाउँ बदमासी हुन्छ तेरा देश बुझ रोगभित्रलाई मन पडी छ थोक्काई कुरा सोच आबलै इसाई ल्याया लतराई खान्या है पोइ घुमलै तेरा देश नर्कमी जान्या है यो देश बिगड्यो क्याले क्या चिज छ तसो क्या चिज छ मन पडी अर्न्या यो कोरोना कसो कहाँ पढ्यौँ यमराजका फेला कसो न्याय माग्यो एक फेर यो मन मेरो सबैतिर भाग्यो भ्रष्टाचार कमिसन हो कि नातावादको खेल यिनैले खायाब हो कि तबै देश फेल जनताका सदियौँका दुःख यिनराई गतिले जनता दुखाइ देश दुखाइ यिनरा मतिले यिनै नाउँ लेखेर लैयौँ यमराजका पासामा अब खुसी यमराज हुन्ना भनेर आशामा दुईजना दूतले मलाई दुई लट्ठी हान्दियो यमराजले धेकिहाल्यो पोइ भने छाड्दियो जब नाउँ लेखेको देख्यो मुसमुसो हाँसिया अहिले तेरा चेत खुल्या भनेर काँसिया यिनै हुन देश बिगाड्या जनता दुःख दिने सबै कि एमलोग ठाउँ छ अब मैले चिन्या तेरो अद्या तुइले अरि मेरो अद्या बाँकी गल्ती कि सजाय दिन्छु तुलाई राखी साँची कोही तोखी धाकधम्की दिन्न धेरै लेखी भने जन्ड राए जन बिराए तसी तम्की सुल्ने लौगैजा आप्तेर देश भुणेर फाल्दियो बिउजेर खाटबठे उठ्या परान हाल्दियो यो कसो सपना भयो यमराजकी भेट देश बिगाड्या दुःख दिने यमराजका गेट देश बिगाड्या दुःख दिने यमराजका गेट सुइनामे यमराजसित भेट शीर्षकमा वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको रचना थियो। अमरगढी नगरपालिका 7 पोखरा डडलदुरा बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिए आफ्नाले र आजको कार्यक्रम सुनबर साथ दिया सँगै बस्तिया तम लगै चिउनाइ कि बलाइ छ। बहुत बहुत धन्यवाद। बोला 8-5 में आज भेटघाट होली रे कुरडी कानेरला उज्या समयको लागि मै लगै दुई हात जोडेर बिदा बारी मागे। नमस्कार।